मानिसहरू आजकल अधिकांश समय आफ्नो काममै व्यस्त हुन्छन् र खानपिनमा त्यति ध्यान हुँदैन। जति सक्दो आफ्नो समयलाई बचाउन जस्तो पाए त्यस्तै खाने गर्छन् र जहाँ पाए त्यही खाने गर्छन्। घरमै बस्दा पनि कतिको खाना पकाउने मन हुँदैन र एक्लै बस्नेहरूलाई हरेकचोटि आफै पकाउन पनि मुस्किल हुने गर्छ। अझ बाहिरै खाना गए पनि हामीले भने जस्तो खानेकुरा हुँदैन र नजिकै हामीले भने जस्तो खाने वातावरण पनि हुँदैन। यो सबै समस्यालाई मूल्याङ्कन गर्दै नयाँ स्टार्टअप सुरु भएको थियो जसको नाम हो फुडमान्डु। आजको द राइज अफ स्टार्टअपको 9 सिरिजमा हामी यही स्टार्टअपको स्ट्रगल र सक्सेस स्टोरीको बारेमा थाहा पाउनेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। मनोहर अधिकारी सफ्टवेयर डेभलपर थिए र 2001 यही फिल्डमा काम गर्थे। डिटु हकाई भन्ने कम्पनीमा उनले 2004 2006 काम गरेका थिए। त्यसपछि पनि सफ्टवेयर कम्पनीमै जब होल्डर थिए र बिहान 8:30 अफिस अटेन्ड गर्थे र दिउँसो खाजा खानको लागि 1/2 घन्टा मिल्थ्यो, जुन खाजा खानको लागि त परै जाओस् नजिकैको राम्रो रेस्टुरेन्ट अथवा होटलसम्म पुग्नलाई पनि पर्याप्त हुँदैन थियो। एउटा फुड डेलिभरी भइदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने सोच्दथे र यो कुरा हो 2007 र त्यहाँ उनलाई फुड डेलिभरी कम्पनीको विचार आएको थियो। 3 काम गरिरहेका कम्पनीमा काम गरे र त्यो समयमा फुड डेलिभरी स्टार्टअपको बारेमा नि स्टडी गर्दै थिए र रेस्टुरेन्टहरूसँग पनि कुरा गर्दै थिए। तर समस्याहरू सुरुवातमा बेग्लै थिए किनकि रेस्टुरेन्टहरूलाई बिजनेस मोडल देखाएर मनाउन नै मुस्किल पर्थ्यो र अधिकारीलाई 25 रेस्टुरेन्टसँग लिङ्कअप नभएसम्म कम्पनी स्टार्टअप गर्न मन थिएन। तर त्यसपछि उनले 11 नोभेम्बर 2010 फुडमान्डुको सुरुवात गरे, जसमा 10 रेस्टुरेन्टसँग मात्र लिङ्कअप थियो र 15 इम्प्लोइहरू थिए। अरू स्टार्टअपहरू जस्तै कस्टमरहरूलाई अनलाइन कल्चरको बारेमा थाहा थिएन र कस्टमरहरूमा ट्रस्ट बनाउन नै मुस्किल पर्थ्यो र कसैले अर्डर गरेर टाइममा खाना घरमा पुग्दा अचम्म पर्थे र विश्वास जित्नको लागि त्यो बेला कुनै पेमेन्ट गेटवेको युज नगरिकन क्यास अन डेलिभरीको प्रयोग गरियो। बिस्तारै कम्पनीले गति लिन थाल्यो। स्टार्ट गरेको 1 पार्टनर रेस्टुरेन्टहरू भइसकेका थिए। त्यही अवधिमा छिमेकी मुलुक भारतमा फुड डेलिभरीको मार्केट निकै नै फस्टाएको थियो र कस्टमर बेस 100 मिलियन+ थियो र जोम्याटो स्विगी जस्ता फुड डेलिभरी कम्पनीले सफलताको स्वाद चाखिसकेका थिए। नेपालको पहिलो फुड डेलिभरी कम्पनी भएकोले कम्पिटिसन त त्यति थिएन, तर कस्टमर बेस बनाउन प्रमुख समस्या थियो र उनीहरूको धारणालाई बदल्नु मुख्य चुनौतीको विषय थियो र मार्केटिङ गर्नुभन्दा उनीहरूले क्वालिटी सर्भिस प्रोभाइड गरेर कस्टमर बेस बढाउँदै गए। न पार्किङको झन्झट, न हो हल्लाको वातावरण र आफूले मन परेको ठाउँको खाना घरमै आउने सर्भिस, यो बिजनेस स्ट्राटेजीले कस्टमरको लागि काम गरिरहेको थियो भने ठाउँको अभाव र म्यानेजमेन्टको तवरले रेस्टुरेन्टहरूलाई पनि यो स्ट्राटेजीले काम गरिरहेकै थियो। र यो कम्पनीको लागि प्रमुख कुरा भनेको कस्टमर पहिलोचोटि जोडिनुभन्दा पनि दोहोऱ्याएर आउनु भन्ने थियो र यसको लागि क्वालिटी सर्भिस नै प्रमुख कुरा हो, जसकारणले उनीहरूले कस्टमरलाई राम्रो सर्भिस र धेरै ध्यान दिन थाले। अधिकारीले 2010 आफ्नै लगानीमै कम्पनी सञ्चालन गरिरहेका थिए र 2016 ट्रुथ इन्भेस्टरले इन्भेस्ट गरिदियो। विगतका वर्षमा बढेको इन्टरनेट युजेसले यो कम्पनीलाई पनि धेरै सहयोग पुर्याएको छ र कस्टमर बेस सँगसँगै इम्प्लोइहरू पनि कम्पनीबाट लाभान्वित भएका छन्। कम्पनीमा अहिले 500 बढी इम्प्लोइहरू छन्, जसमध्ये 150 फुड डेलिभरी गर्ने बाइकर्सहरू हुन् भने बाकी म्यानेजमेन्ट टिमका। अहिले 500 बढी रेस्टुरेन्ट्सहरूसँग कम्पनीको लिङ्कअप भइसकेको छ। फुड डेलिभरी कम्पनीको माग बढेसँगै कम्पिटिसन पनि बढेको छ, फुड मारियो, भोज डिल, फुड मुड र क्विकर फुड। तर पनि फुड डेलिभरीको सुरुवाती कम्पनी भएर र क्वालिटी सर्भिसले गर्दा कम्पनी अहिले पनि टपमै छ। अहिले कम्पनीले ब्याङ्कका साथसाथै इसेवा, खल्ती जस्ता पेमेन्ट गेटवेहरूसँग लिङ्कअप गरेर पेमेन्ट ब्यारियरलाई पनि तोडेको छ। कम्पनीलाई चाइना र इन्डियाको इन्भेस्टर्सहरूबाट पनि इन्भेस्टमेन्टको मेलहरू आउने गर्छ र त्यहाँबाट कम्पनीको फ्युचर हामीले देख्न सक्छौँ। अहिले हालसालै टिम भेन्चर्सबाट पनि फुडमान्डुले फन्डिङ पाएको छ र अब टिम भेन्चर्सले फुडमान्डुको 20% हिस्सेदारी पाउनेछ। बितेका 4 कम्पनीको मार्केट 10 गुणाले बढेको क्लेम गर्छन् कम्पनीका सिइओ मनोहर अधिकारीले। समस्याबाटै स्टार्टअपको आइडियाहरू निक्लिन्छ र यो कुरालाई सार्थक बनाएका छन् मनोहर अधिकारीले। आफूलाई परेको समस्या पक्कै अरूलाई पनि परेको हुनुपर्छ भन्ने ठानेर उनले स्टार्टअप सुरु गरेका थिए। कस्टमर बेस बढाए, मानिसहरूलाई नयाँ प्रविधिहरूसँग खेल्न सिकाए, अरूलाई काम दिए र सबैभन्दा प्रमुख कुरा समस्याको समाधान निकाले र देशलाई उन्नतितर्फ धकेले।
अहिले हरेक महिनाको टर्नओभर 1 मिलियन प्लसको छ र हरेक दिन 500 प्लसको अर्डर्सहरू आउने गर्छ, जुन 50 रुपियाँदेखि 1500सम्मको हुने गर्छ। फुडमान्डु सफलताको सिडीहरू चढ्दैछ र अझै सफलताहरू देख्न बाँकी नै छ। नेपालको पहिलो र टपमा रहेको फुड डेलिभरी कम्पनीले हामीलाई प्रेरणा र केही नयाँ गर्ने सिक दिन्छ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला र आउने दिनमा कुन स्टार्टअप स्टोरीको सक्सेस स्टोरी सुन्न चाहनुहुन्छ त्यो कमेन्टमा लेखिदिनुहोला, र यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब द च्यानल।